आजको भिडियो नयाँ युट्युबर मित्रहरूका लागि। युट्युबर साथीहरू नमस्कार। तपाईले युट्युब च्यानल खोल्नु भएको छ, आफ्नो च्यानलसँग सम्बन्धित भिडियोहरू पनि तपाईले राख्नु भएको छ। तपाईले भिडियोमा आकर्षक थम्बनेल राख्नु भएन भने दर्शकहरूले त्यति रुचिका साथ हेर्नुहुन्न र तपाईको युट्युब च्यानलमा भ्युअर्स र सब्स्क्राइब्स पनि कम हुने सम्भावना हुन्छ। र तपाईले आकर्षक थम्बनेल राख्नु भयो भने दर्शकहरूले तपाईको भिडियो हेर्नु मन पराउनुहुन्छ र तपाईको युट्युब च्यानलमा भिजिट गर्नुहुन्छ र त्यसले तपाईको युट्युब च्यानलमा सब्स्क्राइब्स र भ्युज बढ्दै जान्छ। तसर्थ आजको भिडियोमा म युट्युब च्यानलमा कुनै पनि भिडियोको थम्बनेल कसरी परिवर्तन गर्ने त्यसबारेमा जानकारी दिन्छु। धेरै जस्तोले मोबाइल प्रयोग गर्नुहुन्छ र खास गरी मोबाइलबाटै युट्युब च्यानलमा भएको भिडियोको थम्बनेल परिवर्तन गर्न अथवा चेन्ज गर्न हामीलाई सजिलो हुन्छ। त्यही भएर हामीले त्यो प्रक्रियाका बारेमा बुझ्नु जरुरी हुन्छ। र सबैभन्दा पहिले तपाईले आफ्नो गुगल प्ले स्टोरमा जानु होला। यहाँनिर प्ले स्टोर छ, म यो प्ले स्टोर ओपन गर्छु। यो प्ले स्टोर ओपन भइसकेको छ। त्यसपछि माथि सर्च बारमा जानु होला। यहाँनिर सर्च फर एप्स एन्ड गेम्स भन्ने छ, यसमा जानु होला। यहाँ गइसकेपछि अब तपाईले यहाँनिर YT स्टुडियो भनेर टाइप गर्नु होला। STUDIO YT स्टुडियो सबैभन्दा माथि आइसकेको छ। यो रेड लोगो जुन छ युट्युबकै अर्को एउटा एप्लिकेसन हो यो युट्युब स्टुडियो। यसलाई सर्च गरौँ। यो सर्च गरिसकेपछि यसलाई इन्स्टल गर्नु होला आफ्नो मोबाइलमा। YT स्टुडियो धेरै नै महत्त्वपूर्ण छ। यदि तपाईँ युट्युबर हो भने यो एप्लिकेसनलाई अनिवार्य रूपमा आफ्नो मोबाइलमा राख्नु होला। यसमा गएर हामीले कतिपय कुराहरू थम्बनेल परिवर्तन गर्ने, टाइटल परिवर्तन गर्ने, ट्यागहरू एड गर्न मिल्ने, युट्युब च्यानलको एनालिटिक्स, भ्युजहरू कति पुग्यो, वाच टाइम कति पुग्यो, सब्स्क्राइब्स कति पुग्यो, सबै कुराहरू हामी यहाँबाट हेर्न पनि सक्छौँ। श्रोताहरूले गरेको कीबोर्ड सर्चका कुराहरू सबै कुराहरू हामी हेर्न सक्छौँ। अब यो इन्स्टल भइसकेको छ। म ब्याक जान्छु सिधै र ब्याक गएर यो कुन ठाउँमा छ यहाँनिर छ। यसलाई म अगाडि लिएर आउँछु। मेरो मोबाइलमा अलरेडी इन्स्टल थियो, तर मैले तपाईहरुलाई सिकाउनका लागि अनइन्स्टल गरेर फेरि इन्स्टल गर्दैछु। अब यहाँनिर यो YT स्टुडियोलाई ओपन गरौँ। एउटा भिडियोको थम्बनेल चेन्ज गरेर तपाईलाई देखाउनेछु। यस्तो खालको यो इन्टरफेस आउँछ। यो ड्यासबोर्ड हो। ड्यासबोर्डमा समरीमा धेरै कुराहरू यहाँ देखिन्छ। एनालिटिक्स, भ्युज, वाच टाइम, सब्स्क्राइब्स, लास्ट 28 डेजमा अथवा लास्ट 28 दिनमा भ्युजहरू कति पुग्यो यो हामीले यहाँबाट हेर्न सक्छौँ। अब हामीले युट्युब भिडियोको थम्बनेल परिवर्तन गर्नका लागि यहाँनिर जुन कन्टेन्ट छ यसमा जानु होला। कन्टेन्टमा गइसकेपछि यहाँ तपाईले अपलोड गरेका सम्पूर्ण भिडियोहरू यहाँ देखिन्छ। तपाईले कुन भिडियोको थम्बनेल परिवर्तन गर्न चाहनु भएको हो त्यो चुज गर्नु होला। त्यसमा क्लिक गर्नु होला। म यहाँनिर यो यसमा क्लिक गर्छु। एउटा भिडियोमा यहाँ क्लिक गरिसकेपछि यहाँनिर जुन यो चिन्ह छ एडिटको यसमा क्लिक गर्नु होला। त्यसपछि फेरि एडिटको यहाँनिर बायाँपट्टि जुन अप्सन छ यसमा क्लिक गर्नु होला। अब तपाईले चेन्ज भन्नेमा क्लिक गर्नु होला। हेर्दाखेरि यो थम्बनेल राम्रो छैन, त्यही भएर म अर्को थम्बनेल राख्न गइराखेको छु। यहाँनिर चेन्ज जुन छ बायाँपट्टि यसमा क्लिक गर्नु होला र आफ्नो ग्यालरीमा कुन ठाउँमा छ फोटो यहाँ सबैभन्दा माथि आइसकेको छ। म यसलाई पिकअप गर्छु र अब यहाँनिर दायाँपट्टि सबैभन्दा माथि डनमा क्लिक गर्नु होला। डन गरिसकेपछि अब यहाँनिर दायाँपट्टि सबैभन्दा माथि सेभमा क्लिक गर्नु होला। र यसरी तपाईले आफ्नो युट्युब च्यानलमा भएको भिडियोको थम्बनेल परिवर्तन गर्न सक्नुहुन्छ। र तपाईले आवश्यकता अनुसार अरू टाइटलहरू परिवर्तन गर्नुपर्ने छ भने टाइटल पनि परिवर्तन गर्न सक्नुहुन्छ। त्यसका लागि फेरि एडिटमै जानुपर्ने हुन्छ र एडिटमा गइसकेपछि यहाँनिर तपाईले टाइप गर्न सक्नुहुन्छ। त्यसपछि डिस्क्रिप्सनमा पनि तपाईले चेन्ज गर्न चाहनु भएको हो भने यसमा गएर पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसैगरी अरू ट्यागहरू यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। ट्यागहरू यहाँबाट परिवर्तन गर्न सक्नुहुन्छ। यसरी हामीले चेन्ज गरिसकेपछि यहाँनिर फेरि सेभ गर्नुपर्ने हुन्छ। अहिलेलाई मैले केही कुराहरू चेन्ज नगरेको हुनाले यहाँनिर निलो कलरमा अथवा ब्लू कलरमा यहाँनिर देखाएन सेभ बटन। अहिले हिडन नै छ किनभने कुनै पनि चेन्ज गरेको छैन। अब थम्बनेल परिवर्तन भयो कि भएन एकपटक फेरि यसलाई रिफ्रेस गरौँ। रिफ्रेस भइसकेपछि यहाँबाट तल जान्छु म। मैले परिवर्तन गरेको भिडियोको थम्बनेल यहाँनिर छ, परिवर्तन भइसकेको छ। र यसरी हामीले चेन्ज गर्न सक्छौँ। युट्युब च्यानलमा भएको कुनै पनि भिडियोको थम्बनेललाई सजिलैसँग यसरी चेन्ज गर्न सकिने। त्यसका लागि यो युट्युब स्टुडियो धेरै नै महत्त्वपूर्ण एप्लिकेसन छ। यो तपाईले आफ्नो मोबाइलमा सुरक्षित राख्न सक्नुहुनेछ, प्रयोग गर्न सक्नुहुनेछ। भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट्स गर्नु होला कमेन्ट बक्समा गएर। र आगामी दिनमा नयाँ भिडियोको साथ फेरि उपस्थित हुने नै छु। धन्यवाद।